गुड मर्निङ सबैजनालाई लास्ट फ्यापुला ल सबैजना सन्चै हुनुहुन्छ ल आज चाहिँ मेरो यो सेकेन्ड डे अफ भ्लग र आज चाहिँ म तपाईँहरूलाई देखाउँछु दिनमा म के गर्छु मेरो छोरासँग भनेर है। अनि म बाहिरको भ्युज देखाउँछु। घाम लागिरहेको छ पुरै। ल भर्खर उठेको अहिले चाहिँ हामी। घाम लागेछ, बिहानै चर्केछ घाम आज झन्। बाफ्रे बिहानै चर्केछ। आज पनि घाम लाग्ने रहेछ। बिचरा गाईहरू अब गरममा सानो पाप हुँदैन यिनीहरूको। ल राबदेन चाहिँ सुतिरहेको छ, उठेको छैन। राबदेनको आप्पा चाहिँ ड्युटी जानुभयो अघि नै। मेरो राबदेन पनि उठेको जस्तै छ है राब्दु। अमाइनी भयो। खै गुड मर्निङ भनेको अन्त छिटो गुड मर्निङ छिटो न गुड मर्निङ भन न। यता हेर त हाई गाइस भन न छिटो यसो गर्न हाई गाइस भन। गुड मर्निङ भन। यहाँ चाहिँ मेरो भाइले ब्रस गर्दैछ। राब्दु ब्रस योर टिथ भन्दै गर न। खै गरेको खै नाच्दै गरेको ब्रस योर टिथ गर न। आमै ब्रस गरेको अरे टिथ चाहिँ छैन है राब्दु। ब्रस चाहिँ गर्छ नि। लु छिटो छिटो मजाले गर। छैन गर। टिथ छैन, यता यता छ। अब चाहिँ साथीहरू यहाँनिर यस्तो गरम हुन्छ कि हेर न। यहाँ फेरि पहेँली आएर सक्नु आँटिसक्यो। यो पहेँलीले कुहिले सुन्नाउँछ जस्तै छ। के भयो साङ त निरेछ त। ए राब्दु त फेरि बाहिर पो आएछ। लु आऊ छिटो ब्रस गरी। लु अब चाहिँ काम गर्छु। यहाँ चिया पनि झिक्कै छ, चिया खाने हो। चिया नखाऊँ भन्छु, के गर्नु साथीहरू बानी भइसकेछ। हाम्रो मामले क्या पहिला पुरा खानुहुन्थ्यो नि त। अन्त चाहिँ हामीलाई चिया बनाउँदै पछि हामी पनि खाने हुँदाखेरि यस्तो हुन्छ। अन्त कस्तो चिया नखानु पाएन भने त म त के हुन्छु त। राको जस्तै लाग्यो तल त। ए हो रहेछ यसरी आउँछ दुध चाहिँ। यहाँनिर चाहिँ थाप्नुपर्छ। लु राबदेन भाइको ब्रेकफास्ट पनि तयारी भयो। राब्दु लु छिटो काम राब्दु। ए हेर यहाँ बसेर खाने आऊ छिटो। छिटो छिटो मेगी खाने छिटो न। यहाँ छ लु छिटो। बिहानदेखिको फोन नि चकचके। लु हो त्यहाँ बस्छ। होइन भुइँमा यसरी बसेर खाने है। तातो छ नि ल सेली गर्नुपर्छ ल। ओके आऊ राब्दु चम्चीले खाऊ न। राब्देन यता हेर न यम्मी भन न। आज मलाई यो आमा छोराले यस्तो भुल्लायो कि भुल्लाएर सके। राब्देन यता खेला आऊ राब्दु। अर्काको कट्टर करेन्ट लाग्नुको लागि कस्तो दामी घाम लाग्यो। किन घाम लागेको त राम्रो थियो। है कान्छा
यस्तो घाममा आवा छोरा सुत्छ राब्देन कहाँ जाने तिमी राब्दु कहाँ जाने बहिनी जाने चप्पल हराएर आउनु ल आज पनि पछार पछार गयो त्यो चिया खाएर जाऊ है जाऊ यहाँ चाहिँ मैले मुलाको अचार हालेको कि दामी भएको छ अमिलो अमिलो नै अन्त यहाँ चाहिँ घाममा सुकाएको एकछिन घाममा सुकाएर चाहिँ भातसँग खानुपर्छ ग्रोसरीको गाडी आएछ आज वेडनेसडे हो र लिन आउनु पर्यो आँटाहरू यहाँ चाहिँ गाडी आउँछ ग्रोसरीको शीतक ग्रोसरी राब्दु औ राब्दु यहाँ चाहिँ यस्तो आउँछ गाडी अब यहाँनिर चाहिँ ग्रोसरीको सामानहरू किन्नु पर्छ यहाँ चाहिँ यस्तो सामानहरू पाउँछ आँटा लिनुपर्ने छ मिठाई राब्दु के खाना आँटेको के जुस डर लाग्यो पऱ्यो लु जा त म चाहिँ सामान पनि लिएर आएको गाडीबाट गलेर हत्तु भयो हेर दैलो त खुल्लै राखेर गएको रहेछु म त मेरो दिमाग के भएको सामान चाहिँ यस्तो छ यो हो पानीपुरी अब यो होलीमा म बनाइदिन्छु पुच्का बनाइदिन्छु दाल नुन मेन सामानै ल्याउनु बिर्सेछु अस्ति गरेको सौदा त कि पुच्का खाने हो साथीभाइ अब आँटा एकछिन गाडीमा जानुपर्छ बिल त निस्क्यो कि बिल बनिहाल्छ साथीहरू के गर्नु नकिनेर पनि हुँदैन किन्नै पर्यो खानै पर्यो त्यस्तै हो अब चाहिँ नभुलिकन खाना बनाउँछु 11:10 भइसकेछ र थालिङ छ अब चाहिँ म कोपी बनाउँछु कोपी ल साथीहरू अस्ति त्यो के भन्छ उयो सजनाको फुल चाहिँ हामीले यहीँबाट टिपेको सजनाको रुख कति फुलिरहेको छ अब यहाँनिर यस्तो सजना फल्छ कि यहीँबाट टिप्दा पनि हुन्छ हामीले त यहीँबाट टिपेर खाँदा पनि हुन्छ यस्तो छ यहाँनिर चाहिँ ब्याक साइडको यो चाहिँ ब्याक साइड हाम्रो क्वार्टरको ब्याक साइडको हो यहाँनिर चाहिँ यहाँनिर चाहिँ मेरो साथीहरू छ साथीहरूको क्वार्टर हो अदराहरूको क्वार्टर त्यहाँ पर्छ हो अन्त यस्तै छ यत्रो ठुलो रुख छ यो कच्चा न कच्चा हुँदो रहेछ तर अस्ति भाँचेर सकिसके वेट ज्यादा हुँदो रहेछ त्यो फुलले कि एकै भाँचिन्छ ल यस्तो छ साथीहरू म चाहिँ
कोपीको सब्जी बनाउँदैछु। के गर्नु यहाँ त खालि कोपी आलु खाएकोले भक्कै भइसक्यो। लाङ्से खानु मन लागिसक्यो। अब दसैँमा गएर लाङ्सेको मोमो, लाङ्सेको थुक्पा, लाङ्सेको मासु खाने हो गएर है त साथीहरू। कसले खानुभएको छ लाङ्स्या? यहाँ हेर्नु साथीहरू, म चाहिँ अब मटरको रस बनाउन आँटेको। दाल खाएको वाक्कै भएर दाल खाएर। तपाईँहरूले खानुभएको छ कि छैन होला। म चाहिँ आज बनाएर देखाउँछु तपाईँहरूलाई। अब यहाँनिर यसरी मिठो हुन्छ, ट्राई गर्नुहोस् तपाईँहरू पनि। यो चाहिँ मलाई आँसुले सिकाएको। म पहिला क्या मिरिकमा बस्दाखेरि आँसुले बनाउनु हुन्थ्यो क्या, मैले पनि आँसुकोबाटै सिकेको। दाल कति खानु वाक्कै भइसक्यो। यसमा चाहिँ अब हर्दी हाल्नुपर्छ अलिकति। मजाले पकाउनुपर्छ के यसरी। यो मटर चाहिँ यसरी तेल लाग्यो, मजाले भुट्नुपर्छ हो। अन्त यहाँ चाहिँ मैले प्याज टमाटर उयो हालेँ, अदुवा लसुनको पेस्ट हाल्नुपर्छ यसरी। अन्त धनियाँ पनि म यहाँनिर टिप्छु। यी धनियाँ मैले रोपेको धनियाँ यहाँ छ। धनियाँ पनि हाल्नु पर्छ। धनियाँ यहाँ छ। मेरो बुढा पनि आएको जस्तै छ। राबदुला ल्याउनु आउँदैछ जाँदैछ, आइपुगेछ भर्खर। है के गरेको? राबदुला लिएर आउँदैछ। के गर्दै रहेछ? यहाँ राबदेन भाइले चाहिँ आज काम गरेर आएछ खै। पछाडि हेर त, पछाडि ला के गर्यो यहाँनिर? हौ के गर्यो भन त? यहाँ सुन न, यहाँ पछाडि के गर्यो तिमीले? हेर त, मैले अब नआउनु पर्छ ल। चप्पल पनि उल्टा लाएर आएछ, साइकलले यो पनि दुलो पारेछ। साइकलले डल्लै हेर त, सुराल त बिगारेछ नि राब्दो चकचके। यसरी सुप बनिन्छ। तर माथिबाट यसरी धनियाँ हालिदिनुपर्छ। त्यहाँबाट यो मटर अघिको मटर यसरी हाल्नुपर्छ माथिबाट।
है त साथी सुप तयारी भयो मटरको अब चाहिँ खाना खानु स्टार्ट गरेको राब्दो आफै खाऊ ल तिमी आफै खाऊ ऊ यहाँ स्टार्ट गरिसक्यो खानापिनाहरू म पनि अब यहाँ बसेर खाने हो ए डल्ले खोर्सानी वाइ वाइ सुप राब्दु यहाँ हेर त के भन्नुपर्छ अरे अब चाहिँ हामी टुर निस्केको के अरे देख्छ हिस्ट्रीमा म भ्लगर भएको छु क्या लुइन निन लुइन चल लो बोलो नमस्ते भन् हाई गाइस भन्नु न राब्दु तिमीले बिचारा साँडेको खाली छ देखाइदिउँ न तेल यो बाटो त हिँड्नै अल्छी लाग्छ मलाई त आजकल बेदु भाइ कहाँ गऱ्यो उहाँ त लु कम्प्लेक्स आइपुग्यौँ अब हामी चाहिँ मैले क्या हेड सोर त त्यस्तै हो अब कहाँबाट चाहिँ बनाउनु राब्दु पार्किङ पार्क गरेर छिटो ए कहाँ राखेको है रोडमै यस्तो लान्छु दुईटा गन बहिनीको पिङ्क कलरको छ ऊ आइसक्रिम खाँदैछ एउटा चाहिँ यस्तो पनि छ कितना है भैया इसका 30 अच्छा के गर्ने होस् यही लगिदिउँ ल लगा तिमी लु अबुई के डर लाग्छ देखेको उ हेर कान्छी बोल न बोल न नेपाली यता हेर न के खान्छु भन् लौ न बहिनी मम्मा सब्जी किन्नु आएको यहाँ चाहिँ यस्तो यस्तो सब्जी किन्नु आएको ए कहाँ गएको मेरो तिम्रो मम्मा उयो छ ऊ माथि हेरे रकेट उड्दो रहेछ है यहाँ चाहिँ अब हामी आइसक्रिम खानु आएको गरम लागिसक्यो यो कसको जोजोको नो ल ल ल लु बस नि यहाँ बस गयो ल आइसक्रिम खाऊँ आऊ यहाँ आऊ न खानु आऊ यी लु आइसक्रिमै रुचेको होला खाऊ तिमी जो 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 के अरे त्यही त भनेको त छिटो खाएर जाउँ न भनेको यो राब्दु फेरि ठुलो मान्छेको स्याहार गरेर खोज्नु आएको रे ऊ साइकलमा पो बसिरहेको रहेछ राब्देन अब राब्देन यहाँ छ यहाँ हौ लु जाउँ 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 ल अब हामी चाहिँ भर्खर बाहिरबाट आइसकेको ऊ राब्दु भाइ मैले भइरहेको छ अब हात खुट्टाहरू धुने ल रात पनि पर्यो आज चाहिँ अँध्यारो भइसक्यो बाहिर